साथीहरु आज म तपाईहरुलाई चाहिँ थम्बनेल देखेर तपाईहरु थाहा नै भइसक्यो होला पोल्यान्डको बारेमा नयाँ अपडेटहरु चाहिँ एकदमै जानकारीमूलक खबरहरु तपाईलाई दिने छु साथसाथै यो वर्क परमिटको बारेमा पनि नयाँ अपडेट आएको छ साथीहरु एकदमै न्यू त्यो पनि म तपाईहरुलाई चाहिँ इन्फर्म गर्ने छु र साथसाथै भिसा रिसियो कस्तो छ र वर्क परमिट कति टाइममा आउँछ कसरी निकाल्ने वर्क परमिट आइसकेपछि त्यसको नेक्स्ट प्रोसेस के छ भने थुप्रै कुराहरू साथीहरूले सोध्नु भएको छ र चाहिँ त्यो सम्पूर्ण कुराहरू म तपाईहरुलाई चाहिँ यो भिडियोमा रहेर समेट्ने कोसिस गर्ने छु र चाहिँ तपाईहरुले अब थुप्रै यहाँ चाहिँ मेरो पहिलाको भिडियोमा सोध्नु भएको थियो र पोल्यान्ड जानको लागि के के डकुमेन्ट चाहिन्छ म चेकलिस्ट पनि तपाईहरुलाई चाहिँ गराउँछु राखिदिने छु भिडियो थोरै लामो हुन जान्छ साथीहरु धैर्य गरेर हेर्नु होला है त र अर्को कुरा साथीहरु यहाँहरु सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु किनकि मेरो च्यानलले भर्खरै मात्रै 3K सब्सक्राइबर कम्प्लिट गरेको छ त्यसको लागि यहाँहरु सबैलाई जति पनि मेरो च्यानलमा आबद्ध हुनुहुन्छ या चाहिँ जति पनि मेरो भिडियोहरु हेरिराख्नु भएको छ यहाँहरु सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरु अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन या यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर र त्यसको साथसाथै तल बेल आइकन देख्न सक्नुहुनेछ बेल आइकनमा क्लिक गर्नु होला र यसको साथसाथै माथि रहेको चाहिँ लाइक बटनलाई पनि क्लिक गरेर चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईले चाहिँ आफ्नो साथीहरूसँग यो भिडियो शेयर पनि गर्न सक्नुहुनेछ है त अब आजको टपिक तर्फै जाऊँ है र चाहिँ यहाँ मैले तपाईँलाई भने यो वर्क परमिटको बारेमा थोरै केही जानकारी दिउँ नयाँ अपडेटको बारेमा वर्क परमिटको आजभन्दा एक वर्ष या दुई वर्ष पहिले चाहिँ वर्क परमिटमा के हुन्थ्यो त भन्दा पोल्यान्डको तपाईँको चाहिँ वर्क परमिटको अगाडि स्ट्याम्प लगाएर आउँथ्यो है तर अहिले चाहिँ हालसालै के भइरहेछ त भन्दाखेरि चाहिँ त्यो वर्क परमिटमा अगाडि स्ट्याम्पमा चाहिँ स्ट्याम्प लगाएर आउँदैन है र कतिपय साथीहरूले सोध्नुहुन्छ वर्क परमिट ओरिजिनल हो कि फेक हो कसरी थाहा पाउने सर भनेर यो खासै जो व्यक्तिहरूले पनि अब तपाईँहरूलाई चाहिँ पहिले त राम्रो एजेन्सी छान्नु पऱ्यो है पोल्यान्डको लागि जति पनि पहिले पठाइसक्नु भएको छ ट्रस्टेबल एजेन्सी छान्नु होला जो पाए त्यहीसँग गएर चाहिँ एप्लाई नगर्नु होला भन्न चाहन्छु म सजेस्ट पनि गर्छु र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पोल्यान्डको कुनै पनि वर्क परमिट सितिमिति हामीले चाहिँ त्यतिकै पत्ता लगाउन सकिँदैन है किनकि त्यो फोटो एडिटिङ कुनै पनि फ्रड गर्ने मान्छेको व्यक्तिको मनसा नै तपाईँलाई फ्रड गर्ने छ या एजेन्सीहरूले फ्रड गर्न चाहन्छ भने सहिले गर्न सक्छ किनकि हामीले यो डुप्लिकेट हो कि ओरिजिनल हो भने सिधै पत्ता लगाउन सकिँदैन सजिलै है त्यसको लागि अब कुनै पनि ओरिजिनल तपाईँ आफै सोच्नु कुनै पनि फोटोसप गऱ्यो ल ओरिजिनल कसैको ओरिजिनल तपाईँको वर्क परमिट ल्याएर त्यसमा चाहिँ हल्का तपाईँको नाम चेन्ज गरिदियो अथवा पासपोर्ट डिटेलहरू राखिदियो भने त्यसलाई चाहिँ फेक भन्ने कि ओरिजिनल भन्ने थाहा छुट्याउनै सकिँदैन तब थाहा हुन्छ जब तपाईँहरू चाहिँ वर्क परमिट लिएर जब भिएफएक्स या चाहिँ एम्बेसी जानुहुन्छ तब उहाँहरूले चाहिँ भनिदिनुहुन्छ ओरिजिनल हो कि फेक हो भने त्यो एप्लाई गर्ने बेलामा तपाईँहरूले बल्ल थाहा हुन्छ है त त्यसैले ट्रस्टेबल एजेन्सीमा गएर ट्रस्टेबल एजेन्टहरू मेन पावरहरूमा गएर चाहिँ तपाईँहरूले चाहिँ एप्लाई गर्नु होला है त्यसको लागि भन्न चाहे म र चाहिँ त्यो वर्क परमिट लागि त्यही नै हो त अहिले चाहिँ थुप्रै साथीले सोध्नु भएको थियो स्ट्याम्प छैन भनेर स्ट्याम्प अहिले हटाएको छ त्यहाँको गभर्मेन्टले भन्न चाहे र त्यहाँको जुन वर्क परमिट छ त्यो चाहिँ पोलिस ल्याङ्ग्वेजमै त्यहाँको लोकल ल्याङ्ग्वेजमै हुन्छ त्यसैले तपाईँले चाहिँ त्यसलाई कन्भर्ट गरेर गुगलमा ट्रान्सलेट गरेर हेर्न सक्नुहुनेछ है त र अर्को कुरा साथीहरू पोल्यान्डको चाहिँ प्रोसेस के त भन्दाखेरि चाहिँ कतिपय एजेन्टहरूले चाहिँ अफर लेटर के ह्यान त्यान भन्छ है पोल्यान्डको चाहिँ केसमा के छ भन्दाखेरि पोल्यान्डको केसमा फर्स्ट प्रोसेस भनेकै तपाईँको वर्क परमिट हो र वर्क परमिट त्यहाँ सजिलै निस्कन्छ है साथीहरू तपाईँलाई चाहिँ अब एजेन्टहरूले अलरेडी चाहिँ अब एडभान्सहरू माग्नुहुन्छ होइन 1 लाख 2 लाख वर्क परमिट निकालिदिन्छु यतिले भन्नुहुन्छ तर पोल्यान्डको लागि वर्क परमिट निकाल्न एकदमै सजिलो छ ल वर्क परमिट सजिलै पाइन्छ वर्क पोल्यान्डको लागि र चाहिँ वर्क परमिट कति टाइममा आउँछ त एप्लाई गरेको भनेको मिनिमम तपाईँको 1 महिना है म्याक्सिमम् ल 90-80% त 1 महिना 2 महिनाभित्रै आइसक्छ धेरै टाइम लाग्यो भने त्यो यो 6 महिनाभित्र एनी हाउ तपाईँको चाहिँ वर्क परमिट आउँछ है त पोल्यान्डको लागि यो अफर लेटर यताउति भन्ने चाहिँ कसैले भन्छ तपाईँले एजेन्टहरूले भनेदेखि यो पुरै तपाईँहरूलाई झुलाउने या चाहिँ डिग्ले गराउने काम हो केही पनि हुँदैन फर्स्ट प्रोसेस तपाईँको भनेको चाहिँ अफर वर्क परमिट हो त्यसपछि चाहिँ अरू डकुमेन्टहरू चाहिन्छ तपाईँलाई म तपाईँलाई चाहिँ त्यसको चेकलिस्टै पुरै देखाउँछु है त मैले यहाँ डाउनलोड गरेर राखेको छु त्यो वेबसाइटबाट र म तपाईँहरूलाई चाहिँ सम्पूर्ण कुराहरू देखाउने कोसिस गर्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पोल्यान्डको चेकलिस्ट हो है र चाहिँ जब तपाईँको अलरेडी वर्क परमिट आइसक्छ त्यसपछि तपाईँहरूले
प्रोसेस गर्नुपर्ने पर्ने भनेको या चाहिँ प्रिपेरेसन गर्नुपर्ने डकुमेन्ट भनेको यो चाहिँ हो यहाँ देख्न सक्नुहुन्छ आफै पनि पढ्नु होला यो राम्रोसँग है र वर्क पर्मिटको बारेमा मैले तपाईँलाई भने होइन वर्क पर्मिट ओरिजिनल हो कि फेक हो भनेर उहाँ गएपछि एम्बेसी गएपछि मात्र हामीले थाहा पाउन सक्छौँ यतिकै चाहिँ अब त्यस्तो सिस्टम छैन जो कि अब न स्क्यान गर्न मिल्छ न केही गर्न मिल्छ तपाईँले चाहिँ यदि तपाईँको चाहिँ जस्तो माल्टाको जस्तो वर्क पर्मिटमा चाहिँ यो क्युआर कोड हुन्थ्यो भने त्यहाँबाट स्क्यान गरेर पनि केही हेर्न सकिन्थ्यो अन्दाज लगाउन सकिन्थ्यो तर पोल्यान्डको त्यस्तो हुँदैन है पोल्यान्डको क्रोसियाको त्यस्तो हुँदैन त्यसैले चाहिँ गाह्रो पर्छ ओरिजिनल कि डुप्लिकेट भनेर छुट्याउनको लागि अर्को कुरा चाहिँ यसको जुन भिएफएक्स डेट छ नि अपोइन्टमेन्ट डेट चाहिँ हामीले पोल्यान्डको लागि डाइरेक्ट पोल्यान्ड एम्बेसीको चाहिँ अपोइन्टमेन्ट डेट लिन पनि सक्छौँ र चाहिँ भिएफएक्स पोल्यान्डको चाहिँ भिएफएक्स ग्लोबलमा गएर चाहिँ भिएफएक्स डेट पनि लिन सक्छौँ जति पनि बाहिर रहनुभएको साथीहरू छ गल्फ कन्ट्रीहरूमा रहनुभएको साथीहरू छ म्याक्सिमम् उहाँहरूले चाहिँ एमबेसीकै अपोइन्टमेन्ट लिँदा हुन्छ लिनुहुन्छ किनकि त्यहाँ सजिलो छ एमबेसीको अपोइन्टमेन्ट लिन भने अब हामी इन्डियाबाट गएर लियौँ भने भिएफएक्स नै भिएफएक्स ग्लोबल थ्रु नै जाँदाखेरि हामीलाई सजिलो हुन्छ है र हामीले सजिलै त्यसलाई चाहिँ पोल्यान्डको त्यो अपोइन्टमेन्टहरू बुक गर्न पनि सक्छौँ आफैले त्यो त मैले अलरेडी भिडियो राखिसकेको छु पहिले नै तपाईँले कसरी चाहिँ आफैले बुक गर्न सक्नुहुन्छ अपोइन्टमेन्ट भिएफएक्स ग्लोबल वेबसाइटमा खोलेर भनेर त्यो सम्पूर्ण कुराहरू मैले बताएको छु मेरो पुरानो भिडियो हेर्नु होला है त र अपोइन्टमेन्टको बारेमा नि भइहाल्यो है गल्फमा रहनुभएको साथीले चाहिँ तपाईँहरूले डाइरेक्ट एम्बेसीमा चाहिँ गएर बुक गर्न सक्नुहुन्छ एम्बेसीमा तपाईँले फेस गर्न सक्नुहुनेछ या चाहिँ एम्बेसीको चाहिँ अपोइन्टमेन्ट लिन सक्नुहुन्छ है त होइन र मेरो साथीहरूको चाहिँ भिसा 14 हुनुहुन्थ्यो 14 ग्रुप है र उहाँहरूको चाहिँ 14 चाहिँ 14 भिसा लगाएर आएको छ है सबै ग्रुपैको भिसा लागेर आएको छ ती भएको हुनाले तपाईँको लकमा नि भर पर्छ र अर्को कुरा भनेको चाहिँ त्यो पोल्यान्डको जो भिसा छ नि त्यो चाहिँ अरू कुनै कम्पनीले या अरू कसैले दिने होइन यो एम्बेसीको टोटल एम्बेसीमा डिपेन्ड गर्छ एम्बेसीको हात हुन्छ यसलाई चाहिँ कसलाई भिसा दिने कसलाई नदिने भनेर र चाहिँ यो तपाईँको लकमा पनि भर पर्ने कुरा हो र तपाईँ उनीहरूलाई चाहिँ थाहा भइ कसलाई दिने कसलाई नदिने उनीहरूले चाहिँ डिसाइड गरेर बसिसकेको हुन्छ है त र चाहिँ अब भिसा रेसियो कस्तो छ त भन्दा पनि यसरी चाहिँ तपाईँको जस्तै लास्ट टाइम माल्टाको पनि यस्तै भएको थियो पुरै ग्रुपले चाहिँ झ्याप्पै एकैचोटि लैजाने त्यसपछि स्लो यो चाहिँ अहिले पोल्यान्डको केसमा पनि त्यही भइरहेछ जस्तो पहिला चाहिँ योभन्दा पहिला कोरोनाको टाइममा र कोरोना लगत्तै पनि यो चाहिँ पोल्यान्डको कामहरू एकदमै स्लो र चाहिँ भिसा नदिने जस्तै 100 चाहिँ अब 2-4 मात्र भिसा पाउने नत्र अरूले नपाउने भएको थियो भने अहिले फेरि चाहिँ दिएको छ ग्रुपैलाई दिएको छ है अब यो चाहिँ तपाईँको लकमा पनि फरक पर्छ अब कतिपय साथीहरूले सोध्नुहुन्छ अब यति टाइम भयो हाम्रो चाहिँ भिसा लागेको अप्लाई गरेको आएको छैन भने त्यो चाहिँ अब पोल्यान्डमा कस्तो हुन्छ त भन्दाखेरि चाहिँ पोल्यान्डमा प्रायः जसो एजेन्सी नै हुन्छ त्यहाँ पनि उहाँको चाहिँ एजेन्सी भनेको के अब कम्पनी भनेको के डाइरेक्ट भन्ने कुराहरू पनि मैले पहिले पनि तपाईँलाई भनेको थिएँ एजेन्सी भनेको चाहिँ एउटा कन्ट्र्याक्टर कम्पनी हो है जस्तै एजेन्सीले के काम गर्छ त उहाँ त्यहाँको लोकल एजेन्सी हुन्छ एजेन्सीले के गर्छ तपाईँहरूलाई यहाँबाट लैहाल्छ है र चाहिँ उहाँ लगेर सप्लाई कम्पनी यदि तपाईँले गल्फमा काम गर्नुभएको छ भने तपाईँलाई अलरेडी थाहा हुन्छ यो सप्लाई कम्पनी भनेको के हो एज अ सप्लाई कम्पनी एजेन्सीले काम गर्छ तपाईँलाई यहाँबाट उहाँहरूले चाहिँ वर्क पर्मिट निकालेर चाहिँ हो तपाईँहरूलाई उहाँ यहाँबाट लानुहुन्छ लैसकेपछि उहाँ लगेर चाहिँ उहाँहरूको कम्पनीसित लिङ्क अथवा कन्ट्याक्टहरू हुन्छ त्यहाँ लगेर तपाईँहरूलाई चाहिँ त्यहाँ बेचिदिने या चाहिँ तपाईँहरूलाई त्यहाँ काममा लगाइदिने उहाँहरूको काम हो है यदि तपाईँहरू डाइरेक्ट कम्पनीमा जानुहुन्छ भने त त्यो अब चाहिँ कुनै टेन्सनै भएन उहाँहरू डाइरेक्टै तपाईँहरूलाई हायर गर्नुहुन्छ इन्टरभ्यू हुन्छ या चाहिँ एमबेसीमा पनि तपाईँहरूलाई चाहिँ पोल्यान्डको लागि म्याक्सिमम् साथीहरू तपाईँले चाहिँ प्रिपेयर गरेर बस्नुपर्ने कुरा के छ भन्दाखेरि इन्टरभ्यू है म्याक्सिमम् इन्टरभ्यू हुन्छ पोल्यान्डको लागि र तपाईँले चाहिँ कुन ठाउँमा चाहिँ काम कहाँ जाँदै हुनुहुन्छ कुन तपाईँ जाने कम्पनीको नाम के हो कुन सिटी लोकेटेड कहाँ छ त्यो चाहिँ कम्पनी कुन सिटीमा छ त्यहाँको मुद्रालाई के भन्छ या चाहिँ त्यहाँको करेन्सीहरूलाई के भन्छ तपाईँको पासपोर्टको नम्बर के हो तपाईँको पासपोर्टको भ्यालिडिटी के हो तपाईँको पासपोर्टको एक्सपायरी डेट अफ बर्थ भयो यस्तो कुराहरू जुन नर्मल कुराहरू छ नि यो तपाईँको फेरि कहाँबाट थाहा हुन्छ भने तपाईँको वर्क पर्मिट जब तपाईँले एजेन्टलाई दिन् एजेन्टले तपाईँलाई दिन्छ या तपाईँले वर्क पर्मिट पाउनुहुन्छ त्यो वर्क पर्मिटमा सम्पूर्ण कुराहरू लेखेको हुन्छ तपाईँको एजेन्सी कम्पनीको नाम सेलेरी कति पाउने त्यो सबै कुराहरू लेखेको हुन्छ त्यो वर्क पर्मिटलाई तपाईँलाई कण्ठ पाएर जानु होला र साथसाथै पासपोर्टको चाहिँ नम्बर र चाहिँ एक्सपायरी डेटहरू जस्तै अब त्यो एक्सपायरी डेट भयो अनि त्यो चाहिँ इस्यु डेटहरू त्यो चाहिँ आफूले कण्ठ पाएर जानु होला र त्यसैले यो तपाईँले प्रिपेयर गरेर जानु होला है तर भिसा रेसियोको बारेमा भनिहालेँ अब यस्तो छ अहिले चाहिँ झ्याप्प दिइरहेछ अब कति बेला फेरि अब
तपाईँ जाने लटमा तपाईँलाई नदिन पनि सक्छ है, त्यो चाहिँ तपाईँको आफ्नो लकको कुरा हो। र चाहिँ भिसा रेसियो भन्दा पनि अब पोल्यान्डमा कस्तो छ भन्दाखेरि चाहिँ मान्छेहरू म्याक्सिमम् ल 100 चाहिँ अब 20% मान्छेहरू मात्र त्यहाँ बस्छ, नत्र भने सबै भाग्ने नै हो है। हाम्रो चाहिँ केसमा के भयो भन्दा मैले यो माल्टाको केसमा नि भनेको थिएँ है, मान्छेहरू किन चाहिँ माल्टालाई माल्टाले चाहिँ नेपालीहरू लान रोकिरहेको छ त भन्दाखेरि एउटा धेरै कारणहरूमध्ये नेपालीहरू त्यहाँ नबस्ने र बाहिर जाने पनि एउटा कारण भनेको थिएँ। एउटा चाहिँ साथी हामीले युट्युबमा चाहिँ सुनेको उहाँले फेरि भन्नुभएको थियो त्यो होइन, त्यस्तो केही हुँदैन, यहाँ चाहिँ आएर केही इस्युज हुँदैन, यहाँ आएर जाने बित्तिकै यहाँ केही असर पर्दैन भन्नुहुन्थ्यो। त्यो खोइ मलाई त थाहा भएन, मेरो चाहिँ हिसाबमा यहाँ चाहिँ साथीहरूले भनेअनुसार उहाँ जो अलरेडी रहनुभएको साथीहरूले उहाँले भन्नुहुन्थ्यो अब अलरेडी त्यहाँ गएर चाहिँ 1 महिना पनि काम नगरिकन उतिर भागेपछि त अलिकति प्रब्लम त हुन्छ नै होला है, यो चाहिँ कमन सेन्सको कुरा हो। र अर्को कुरा चाहिँ पोल्यान्डमा पनि यही इस्यु भइरहेछ भन्ने कुरा सुनेको छु मैले, जस्तै लास्ट टाइम के भयो त भन्दाखेरि 2021 कुरा हो है, मेरो एकजना दाजु जानुभएको थियो यहाँबाट चाहिँ डाइरेक्ट कोरियन कम्पनी रहेछ र चाहिँ उहाँ भिसा पठायो, उहाँको भाइले नै भिसा पठाएर चाहिँ उहाँ प्लेन टिकट मात्र काटेर जानुभयो है। भइसकेपछि 10 ग्रुप गएको र चाहिँ मेरो त्यहाँ पछि पनि लगत्तै जाने तयारीमा हुनुहुन्थ्यो 15-20 साथीहरू, तर चाहिँ के भइदिएछ भन्दाखेरि चाहिँ उहाँहरूले बस 1 महिना जति काम गर्नुभएछ है त त्यो कम्पनीमा गएर, त्यो कोरियन कम्पनी रहेछ र 1 महिना जति काम गर्नुभएछ, 1 महिनापछि जब सेलेरी आयो त्यसपछि चाहिँ राति नै मान्छे चाहिँ गायब छ, मान्छे नै छैन, झोला सोला कुम्ला कामले बोकेर बिहान उठ्दाखेरि आज बेलुका भइरहेको सँगै भएको साथी भोलिपल्ट बिहान गायो है, यसरी पुरै मान्छेहरू भागिदिएछ, एउटा पनि नरहेकन त्यो दाजु मात्र त्यहाँ अरू सबै भागिदिएछ। र चाहिँ जति पनि हामी नेक्स्ट प्रोसेसमा जाने भनेको साथीहरू छ नि, फेरि हामीले उहाँहरूलाई कुरा गर्दाखेरि चाहिँ कम्पनीले जो उहाँको चाहिँ भाइ हुनुहुन्थ्यो उहाँले चाहिँ यस्तो लाने कामहरू अब ट्रस्ट गर्थ्यो नि त कम्पनीले, त्यो चाहिँ जो कम्पनी छ त्यसको ओनरहरूले या चाहिँ सुपरभाइजर म्यानेजरहरूले ट्रस्ट गर्ने, त्यही भएर उहाँलाई भनेको थियो। जब त्यो मान्छेहरू सबै भागिदियो त्यसपछि त अब त्यहाँ पछिको वेट गरिरहेको मान्छेहरूले पनि के भनेको छ त भन्दाखेरि कम्पनीले नले अहिलेलाई स्टप गर नेपाली म चाहन्न भनेर चाहिँ बन्दै गरिदियो। यसरी चाहिँ यस्तो गर्नाले धेरै त्यहाँ पछि जो जाने जाँदै हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उहाँहरूलाई एकदमै इफेक्ट पर्छ साथीहरू। त्यसैले तपाईँहरू पनि जो जाँदै हुनुहुन्छ, जो गइसकेको साथी हुनुहुन्छ र जो प्रोसेसमा हुनुहुन्छ र त्यहाँ जानुभयो भने पनि एटलिस्ट तपाईँले चाहिँ 5-7 महिना चाहिँ काम गरिदिनु होला, ताकि अरू चाहिँ तपाईँ हामी जस्तै अरू नेपालीहरू सजिलै जान पाओस् है त। यसले गर्दा धेरै असर पर्छ साथीहरू है, जो अलरेडी लगानी गरेर बस्नुभएको साथीहरू छ 1-2 वेट गरेर त्यसलाई एकदमै म आइहालेँ के अरे अब अरू जेसुकै गरोस् भने त्यस्तो चाहिँ कन्सेप्टमा राख्नु हुँदैन हामीले, त्यो चाहिँ नगर्नु होला भन्छु म है। र चाहिँ तपाईँहरूले चाहिँ एटलिस्ट 5-7 महिना चाहिँ काम गरिदिनु होला, जबकि त्यो नेक्स्ट प्रोसेस गर्दै गरेको मान्छेहरू आउन पाओस् है। हामी जो पनि जान्छौँ 5-7 महिना 1-2 काम गरेर त्यहाँबाट चाहिँ हामी मुभ हुन सक्छौँ, ताकि अरू नेपालीहरूले पनि चान्स पाओस् है, त्यो चाहिँ गर्नु। अर्को कुरा छ वर्क पर्मिट भिसा सक्सेस रेसियो कुन कुन काम पाइन्छ, र अर्को कुरा पोल्यान्डमा थुप्रै साथीहरूले सोध्नुहुन्छ के काम पाइन्छ भनेर, थुप्रै साथीहरूले यो काम पाइन्छ कि पाइँदैन, यो म यस्तो हो म उस्तो हो भनेर सोध्नुहुन्छ है। त्यो चाहिँ हर काम छ, तर चाहिँ त्यहाँ अब डिमान्ड कतिको छ, केमा डिमान्ड छ भन्ने कुरा हो। र चाहिँ कतिपय साथीहरू सोध्नुहुन्छ यति टाइम भयो भिसा लाग्यो आउँदैन, उति टाइम भयो भन्नुहुन्छ। हाम्रो यहाँ तपाईँलाई मैले अब मेरो भिडियोमा पनि थुप्रै कमेन्टहरू आउँछ, मेरो यति टाइम भयो सर अझसम्म आएको छैन भिसा भनेर, अथवा चाहिँ वर्क पर्मिट आएन भनेर। हामीले चाहिँ ल जो टाइम हो, जो उहाँहरू अब त्यहाँको गभर्मेन्टको रुल अनुसार दिनुपर्ने टाइम हो, त्यो टाइम हामीले तपाईँहरूलाई भन्छौँ। त्यो टाइममा आएन भने चाहिँ के गर्नु, तपाईँलाई आएन कि अब यसले भनिदियो भनेर चाहिँ यत्तिकै नबस्नु होला, तपाईँले के गर्नु पर्यो रेगुलर फलोअप गर्नु पऱ्यो आफ्नो एजेन्टसित, तपाईँले बराबर कन्ट्याक्ट गरेर के हुँदैछ के भइरहेछ किन लेट भयो तपाईँले जान्ने कोसिस गर्नुहोला, तपाईँले घचघचाउनु पऱ्यो क्या, यत्तिकै वेट गरेर बस चुप लागेर बस्नु हुँदैन। जब तपाईँले कतिपय एजेन्टले त केही पनि गरिदिन्छ भन्दाखेरि तपाईँको कामै भुलेर चाहिँ अर्को काम गरिरहेको हुन्छ, त्यो अरू काम गर्दा गर्दै तपाईँको कामै बिर्सिरहेको हुन्छ। यदि तपाईँले बार बार तपाईँले कन्ट्याक्ट गर्नुभयो भने त उसलाई याद हुन्छ, उसले चाहिँ केही प्रोसेस त गर्छ नि त, त्यही भएर यस्तो भयो उस्तो भयो भने यत्तिकै चुप लागेर नबस्ने। हामीले भन्यो भन्दैमा तपाईँहरूले चाहिँ यत्तिकै चुप लगाएर बस्नु हुँदैन, आफ्नो फलोअप गर्ने कुरामा, रेगुलर फलोअप गर्ने कुरामा जहिले पनि गर्नुपर्छ, र एजेन्टलाई घचघचाइराख्नु होला, तपाईँले भन्नु नै पर्छ है। जब तपाईँले प्रेसर दिनुहुन्न एजेन्टलाई तब उसले काम गर्दैन है,
उसले आफ्नो केही जाने होइन, तपाईँको एडभान्स त अलरेडी लिएर बसिसकेको हुन्छ, अब कति पैसा भनेर त्यो वर्क परमिट आयो, अफर लेटर आयो, यो आयो त्यो आयो भने 3-4 लाख त तपाईँको लिइसकेको हुन्छ। त्यसपछि तपाईँको भिसा आयो पनि ठिकै छ, नआए पनि उसले त पैसा खेलाउनु पाइराखेको छ। अब आएन भने तपाईँको चाहिँ यो लाग्यो ऊ लाग्यो, तपाईँ त्यो वर्क परमिटको यति खर्च लाग्यो, मेडिकलको यति लाग्यो भने तपाईँको पैसा आधा त खाएन नै हो है। त्यसैले तपाईँ हामी नै सजग हुनुपर्छ र प्रोग्रेसर गर्नुपर्छ दिनुपर्छ है। त यत्तिकै नबस्नु होला, अब थुप्रै साथीले सोध्नुपर्छ। र अर्को कुरा साथीहरू, आफ्नो लकमा पनि भर पर्छ क्या। अब तपाईँहरूले चाहिँ किन आएन यत्रो लेट भयो भन्नुहुन्छ नि, आफ्नो लकको कुरा पनि हो। कसैको 1 महिना नहुँदै पनि आइरहेछ, कसैको चाहिँ 1-2 वर्ष पनि लागिरहेछ है। यो भनेको सब लकको कुरा र एजेन्टले डिले गरिदिएको अथवा एजेन्ट र उताको कम्बिनेसन जुन छ त्यो नमिलेको, अब थुप्रै कुरा कारणहरू छ थुप्रै। मैले पहिलेको भिडियोहरूमा पनि अलरेडी तपाईँहरूलाई बताइसकेको छु धेरै कारणहरू हुन्छ यसमा। र चाहिँ यदि तपाईँ लकी हुनुहुन्छ र तपाईँको एजेन्टले चाहिँ रेगुलर फलोअप गरेर राम्रोसँग काम गरिदियो भने 6-7 महिना 5-7 महिनामा तपाईँ जान सक्नुहुन्छ आरामसँग। गइरहेको पनि छ है कतिपय मान्छेहरू। र चाहिँ र कामहरूमा चाहिँ अब पोल्यान्डमा पाइने भनेको अब सेक्युरिटी यताउति सोध्नुहुन्छ, त्यो खासै मैले सुनेको छैन त्यति। त पोल्यान्डमा मैले म्याक्सिमम् सुनेको भनेको चाहिँ फार्महरूमा अनि यो कम्पनीहरूमा भयो, इन्टरनेसनल कम्पनीहरू भयो, प्याकिङहरू लेडिजहरू हुनुहुन्छन् प्याकिङहरू, राम्रो काम पाइएन मार्केटहरूतिर अथवा स्टोरहरूतिर, अझै बुचरी म्याक्सिमम् त्यहाँ काम पाइने भनेको प्रायः जसो बुचरीमा पनि धेरै काम पाइन्छ अरे साथीहरू, मासु काट्ने र चाहिँ पोल्ट्री फार्महरूमा चाहिँ काम पाइन्छ अरे त्यहाँ म्याक्सिमम् है, अनि प्याकिङहरू त्यो हो। अरू चाहिँ अब हेल्थको सेक्टर भन्नुहुन्छ तपाईँले चाहिँ, अर्को सेक्युरिटी गार्ड यताउति भन्नुहुन्छ नि, त्यो स्किल वर्कर त्यहाँको राम्रो राम्रो जबहरू छ नि, त्यो चाहिँ प्रायः जस्तो अब हामीले उनीहरू छोडेकै जब गर्न जाने हो, गाह्रो नै जब गर्न जाने हो कि चाहिँ सानो जब गर्न जाने हो। अब तपाईँ वेल स्किल्ड हुनुहुन्छ भने त्यही अनुसार तपाईँहरू चाहिँ पाउनुहुन्छ होला, तर त्यसको लागि टाइम लाग्छ, रिसर्च गर्नुपर्छ। र नत्र भने नर्मल्ली हामी हेल्परमै जाने हो अथवा चाहिँ त्यस्तै नर्मल कामहरूमा जाने हो, त्यसैले त्यस्तै काम पाइन्छ त्यहाँ। अब हेल्थ सेक्टरमा जान्छु म चाहिँ, अर्को चाहिँ सेक्युरिटी गार्डको लागि पनि मैले त्यति सुनेको छैन है त्यहाँ अब कतिको पाइन्छ। मैले सुनेको भनेको चाहिँ मैले अलरेडी तपाईँहरूलाई भनिनै हालेँ, पोल्ट्री फार्म भयो, त्यसपछि बुचरी भयो, त्यसपछि चाहिँ स्टोर, अनि त्यसपछि कम्पनीहरू छ। त्यो कम्पनीहरूमा चाहिँ अब हेल्पर मेसिन अब ऊ फ्याक्ट्रीहरूमा, त्यसपछि चाहिँ अर्को कन्स्ट्रक्सन वर्क र चाहिँ क्लिनरहरू होटलहरूमा चाहिँ त्यो भइहाल्यो है। अरूमा चाहिँ त्यति त्यहाँ मैले सुनेको छैन काम। र त मलाई धेरै कमेन्ट गरेर पनि थुप्रै त्यो नसोच्नु होला, मैले नसोध्नु होला, मैले अलरेडी त्यहाँ मलाई एक्सप्लेन गरिदिएँ है, किनभने धेरै साथीहरू कमेन्ट आउँछ र चाहिँ त्यो रिप्लाई नआउँदाखेरि नस्य पनि लाग्न सक्छ नि त। त्यही भएर मैले त्यहाँ अलरेडी तपाईँहरूलाई चाहिँ अलरेडी एक्सप्लेन गरिदिएँ त्यसको बारेमा है। त यति नै हो। र तपाईँहरूलाई यदि कुनै कुरा जान्नु छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, मैले अलरेडी तल चाहिँ मेरो फेसबुक पेजको लिङ्क पनि राखिदिएको छु, त्यहाँ गएर पनि या मेल पनि गर्न सक्नुहुनेछ है साथीहरू। र चाहिँ यो भिडियोमा आजको लागि यति नै। अर्को भिडियोमा यस्तै नयाँ जानकारीहरू तथा यस्तै तपाईँहरूलाई चाहिँ हेल्पफुल भिडियोहरू र तपाईँको जिज्ञासाहरू गुनासोहरू लिएर आउनेछु र त्यसलाई एक्सप्लेन गरेर तपाईँहरूलाई चाहिँ बुझाउने कोसिस पनि गर्नेछु, सकेसम्म हेल्प पनि तपाईँहरूलाई हुनेछ भन्ने आश गर्नेछु यस्तो भिडियोहरूबाट। किनकि कतिपय चाहिँ साथीहरूलाई चाहिँ थाहा हुँदैन र चाहिँ यस्तो धेरै कुराहरू, अब फर्स्ट टाइम जाँदै हुनुहुन्छ अथवा चाहिँ अलिकति तपाईँ चाहिँ यो इमेल इन्टरनेटबाट चाहिँ अलिकति टाढै हुनुहुन्छ भने पनि तपाईँहरूलाई थाहा नहुनसक्छ यस्तो कुराहरू, त्यसैले केही हेल्प होस् भनेर मैले चाहिँ तपाईँहरूलाई त्यसको लागि यो भिडियो बनाएको थिएँ।